हेलो दर्शकबिन दाजुभाइ नेपाली दिदीबहिनीहरू, मेरो फेसबुक फ्यामिलीहरू मेरो युट्युब च्यानलमा जति पनि मेरो दाजुभाइ छ, मेरो युट्युब च्यानलमा सबैलाई निम्तिन्छ। त मैले आज के गर्दैछु भने हेर्नुस्, आज मैले बाँस फुटाएर यत्रो थाक लगाइसकिसके है। हजुरहरूलाई अस्ति नै बाँस फुटाको काटेको भिडियो हालेको थिएँ। आज चाहिँ भनेदेखि मैले बाँस फुटाइसकेको छु र यहाँ यसरी जाप गरेर राख्ने गर्दैछु र तपाईहरुले सबैले मलाई हेरिदिनु होला। मेरो युट्युब च्यानलमा पनि तपाईहरुले हेरिदिनु होला भन्न चाहन्छु र हेरिदिनुहोस् भन्नु चाहन्छु र म एउटा सानोतिनो तपाईहरुको माया दयाले कतै युट्युब च्यानलमा युट्युबर बन्नु चाहन्छु। र आजको दिन चाहिँ आजको मौसम चाहिँ कस्तो छ भनेदेखि हेर्नुहोस्, आजको मौसम चाहिँ एकदम झरी परिरहेको छ है। एकदम पानी झरी परिरहेको छ। म अहिले 12 बजेको टाइममा एकछिन यो काम गरेर रेस्ट गरिरहेको छु। त्यही भएर थोरै सानो भिडियो बनाएको तपाईहरुलाई देखाउनका लागि। र आजको काम मैले गरिरहेछु हैन। सक्नुहुन्छ, देख्न सक्नुहुन्छ मेरो घरको नजाराहरू। र तपाईहरुलाई भनिसकेको छु अस्ति नै पनि, यो घरको लागि बेरा बार्नुको लागि चिम गरेको भनेर। र यहाँ चाहिँ मेरो आराम गर्ने रुम, भित्र मेरो फ्यामिली छ। र तपाईहरुलाई के लाग्छ, कस्तो लाग्छ निवेदन छ र सबैजनाले हेर्नुहुन्छ भन्ने चाह छ र हेरिदिनुहोस् भन्ने चाह छ। र फुलको बगैँचा र तपाईहरुलाई के भन्नु अब। ल ठिक छ, हुन्छ दाजुभाइहरु, म पनि अब काम गर्ने छु र म काम गरिरहेदा मैले अब भिडियो बनाउन पाउँदिन। त्यही भएर अलिकति है भिडियो तपाईहरुलाई